जय राष्ट्रवाद। आउँदो 2079 मङ्सिर 4 गते सम्पन्न हुन गइरहेको आसन्न निर्वाचनमा राप्रपा नेपाल पनि जनादेशका लागि प्रस्तुत छ र पार्टीको चुनाव चिन्ह तीर एरो अर्थात् धनुवाण रहेको छ। प्रारम्भमै हामी स्पष्ट पार्न चाहन्छौं कि हाम्रो प्रतिस्पर्धा कुनै अन्य राजनीतिक दल विशेषसित होइन अनि कुनै उम्मेद्वार विशेषसित पनि होइन। हाम्रो प्रतिस्पर्धा हामी स्वयंसित मात्र रहेको छ। हामी प्रचार प्रसारका क्रममा अधिराज्यव्यापी रूपमा सबै जनताको घर दैलोसम्म पुग्न पनि त्यति सहज नहोला, तर हामीले सम्बोधन गरेका विशेष मुद्दाहरू सम्पूर्ण नेपाली समक्ष पुर्याउने भने सायद सम्भव छ र यसका लागि हामी सत प्रयास गरिरहेका छौं। आदरणीय जनसमुदाय, कुरा बुझ्दैमा केही नोक्सान हुनेवाला छैन, बरु ज्ञान नै बढ्ने हो। तसर्थ हाम्रो कुरा सुनेर मनन गरेर निर्णयमा पुग्न हामी तमाम आदरणीय मतदाता समक्ष हार्दिक अनुरोध गर्न चाहन्छौं। सर्वप्रथम हाम्रो विशेष निवेदन यो छ कि कृपया एक छाक भान्सा उज्यालो पार्ने क्रममा आफ्नो अमूल्य मत खेर नफाल्नुहोस्। जाग्नुहोस्, तपाईको एक मतले देश र भावी पिँढीको भविष्यको निर्धारण गर्नेछ। तपाईको एउटा सानो गल्तीले तपाईका ससाना बाबु नानीहरूको भविष्य अन्धकार बनाउन सक्छ, देशलाई अवनतितर्फ धकेल्न सक्छ। तसर्थ बिन्ती छ, तपाईको भोट नबेच्नुहोस्। तपाईको भोट देश र तपाईको सन्ततिको उज्जवल भविष्यका लागि समर्पण गर्नुहोस्। देश र भावी पुस्ताका लागि हामीले सम्बोधन गरेका कतिपय साझा मुद्दाहरू सामान्यतः अरू राजनीतिक दलहरूले पनि सम्बोधन गर्नुभएको हुन सक्छ। तथापि केही यस्ता मुद्दा छन् जसले राप्रपा नेपाललाई जनअदालतमा अरू दलभन्दा भिन्न बनाउँछ। राप्रपा नेपालको घोषणा पत्रको पृष्ठ 37 को 4 नम्बरमा हामीले विशेष मुद्दाहरू सम्बोधन गरेका छौं। नेटवर्क इन्डस्ट्री र क्रिप्टो एसेट्सलाई न्यायसङ्गत ढंगबाट व्यवस्थापन गर्ने। जहाँ नेटवर्क इन्डस्ट्रीको कुरा आउँछ, नेपाल सन्दर्भमा नेटवर्क शब्द नै निकै आलोचित छ र यसको कारण हो नीति निर्माण तथा कार्यान्वयन तहबाट यसलाई विश्लेषणात्मक ढंगबाट व्यवस्थित गर्ने पर्याप्त अभ्यास नगरिनु। आलोचनाका कारणहरूमा पहिलो रहेको छ नेटवर्क मार्केटिङमा वस्तु तथा सेवाको मूल्य महँगो हुन्छ र यो कुरामा हामी पनि सहमत छौं। तर यसलाई राज्यले व्यवस्थित गर्न नसक्ने भने पक्कै होइन। राज्यका तर्फबाट नीति निर्माण गरेर यो समस्याको समाधान दिन अवश्य सकिन्छ। आलोचनाको दोस्रो कारण रहेको छ प्रलोभनमा पर्ने वा पारिने। सर्वसाधारणलाई नेटवर्क मार्केटिङको सही जानकारी प्रवाह गर्नुको सट्टा औलामा गन्न सकिने केही गलत प्रवृत्ति पाल्ने व्यक्तिले कमिसनको प्रलोभनमा परेर अनि पारेर बसी पैसा आउँछ भन्ने जस्तो गलत कुरा सम्प्रेषण गरेर सर्वसाधारणलाई दिग्भ्रमित गर्नु वास्तवमै जटिल समस्याका रूपमा देखा परेको छ। तथापि यसलाई पनि राज्यका तर्फबाट समाधान खोजेर निरुत्साहित गरी पूर्ण रूपले नियन्त्रण गर्न सकिन्छ। आलोचनाको तेस्रो कारण रहेको छ राजस्व चुहावट। यो त झन् राज्यले चुटकीको भरमा समाधान गर्न सक्ने कुरा हो र त्यो पनि 100% असुली हुने तरिकाबाट, जहाँ भ्रष्टाचारको लागि रत्तीभर स्थान समेत हुन्न। नेटवर्क मार्केटिङको सर्वाधिक सुन्दरता भनेको नेपाल जस्तो विकट पहाडी भूभाग रहेको मुलुकका लागि कुना कुनामा रहेका स्थानमा उत्पादित गुणस्तरीय उत्पादनलाई अनुकूल बजार दिएर उत्पादक, उपभोक्ता तथा प्रवर्धक सबैलाई न्यायोचित ढंगबाट पारितोषित गर्ने। अझ यो भन्दा थप सुन्दरता भनेको नेपाल जस्तो प्राकृतिक, धार्मिक तथा सांस्कृतिक रूपले समृद्ध मुलुकलाई नेटवर्क इन्डस्ट्री वरदान नै साबित भई जनताका लागि प्रचुर आय आर्जनका साथै राज्यका लागि 100% राजस्व असुली हुने कुरामा दुई मत हुनै सक्दैन। यति सुन्दर नेटवर्क इन्डस्ट्रीको ढाल बनाएर बजारमा केही विदेशी रिटर्न अन इन्भेस्टमेन्ट ROI कम्पनीहरू पनि आउने गर्दछन्, जो अन्ततोगत्वा पोन्जी स्किमका रूपमा सर्वसाधारणलाई ठगेर बन्द हुन्छन्। यस्ता कम्पनीका बारेमा सर्वसाधारणलाई सुशिक्षित गर्ने कार्य पनि राज्य स्तरबाट गरिनु प्रभावकारी हुन आउँछ, ताकि सही वा गलत नेटवर्क प्रणालीको पहिचान गरी सर्वसाधारणले स्वनिर्णय लिन सकुन्। अब कुरा गरौं क्रिप्टो एसेट्सका बारेमा।
क्रिप्टो अर्थजगतको भविष्यको मेरुदण्ड नै हो। आउने केही वर्षभित्रै हाम्रा बाबु नानीहरूको जमानामा क्रिप्टोले नै अर्थजगतको प्रतिनिधित्व गर्ने कुरामा कुनै शङ्कै छैन। सामान्यतः क्रिप्टोलाई करेन्सी अर्थात् मुद्राका रूपमा लिएको पाइन्छ र प्रारम्भमा करेन्सीकै रूपमा स्वीकार्दै आइएको भए तापनि समयान्तरमा यो करेन्सीमा मात्र सीमित नभएर एसेट्सका रूपमा विकसित भइसकेको छ। मतलब क्रिप्टो भर्चुअल एसेट्सका रूपमा विकसित भइसकेको छ। जसरी विभिन्न कम्पनीका शेयर सम्बन्धित स्वामीको पूर्ण नियन्त्रणमा हुन्छ, क्रिप्टो एसेट्स पनि पूर्णतः सम्बन्धित स्वामीको नियन्त्रणमा रहन्छ। हालसम्म राज्यले यसलाई आत्मसात नगर्नुको एक मात्र कारण यो डिसेन्ट्रलाइज्ड सिस्टम मतलब विकेन्द्रित प्रणालीमा आधारित छ, जसले गर्दा कुनै पनि राष्ट्रको कानुन अधीनस्थ रहनै सक्दैन। तथापि राज्यको कानुन अधीनस्थ रहन नसक्ने भन्दैमा यसलाई नजरअन्दाज गर्नु त झनै मूर्खतापूर्ण हुन आउँछ। किनकि नेपाल सन्दर्भकै कुरा गर्नुपर्दा पनि राज्यले यसलाई कुनै आधिकारिकता दिएको अवस्था छैन। बरु बेला बेलामा क्रिप्टो सम्बन्धी क्रियाकलाप गर्ने व्यक्तिलाई कारवाही गरेको पनि पाइन्छ। यति हुँदा हुँदै पनि सर्वसाधारणको क्रिप्टो प्रतिको आकर्षण झनै बढेर गएको पाइन्छ। Coin98 एनालाइटिक्सले हालै सार्वजनिक गरेको सर्वेक्षणको ग्लोबल क्रिप्टो एडाप्सन इन्डेक्सका अनुसार क्रिप्टो एडाप्ट गर्ने देशहरूको सूचीमा नेपाल विश्वको 16औं स्थानमा परेको तथ्यले पनि सर्वसाधारणको क्रिप्टो प्रतिको आकर्षण कति छ भन्ने सहज अनुमान गर्न सकिन्छ। अझ दुर्भाग्यपूर्ण कुरा त के भने राज्यले कति धेरै राजस्व गुमाइरहेको छ भन्ने पनि छर्लङ्ग हुन्छ। त्यति धेरै नेपालीले क्रिप्टो एडाप्ट गरे बापत तिर्ने राजस्व नेपालले नभएर अरू देशले असुलिरहेका छन् र यसको एउटै कारण हो कि राज्यले यसलाई व्यवस्थित गर्नबाट चुक्नु। व्यवस्थित गर्ने नाममा मित्र राष्ट्र भारतले अवलम्बन गरेको तर्कहीन कर लगाउनु पनि बुद्धिमत्ता ठहर्दैन। किनकि यसो गर्दा सर्वसाधारणको एसेट्स नै गुम्न पुग्छ। यसबाट बच्नका लागि सर्वसाधारणले उठाउने अर्को कदमले अझ मुलुकलाई लगानी पलायनताको भयावह व्यूहतिर फसाउने तर्फ पनि ध्यान जान उत्तिकै आवश्यक छ। हामीसित यसलाई व्यवस्थित गरेर सर्वसाधारण र राज्य दुवै पक्षलाई लाभदायक सिद्ध हुने विन विन सिचुएसनको स्पष्ट योजना छ। नेटवर्क इन्डस्ट्री र क्रिप्टो एसेट्स क्षेत्रका तमाम आदरणीय हिमायतीहरूका लागि आगामी मङ्सिर 4 को आसन्न निर्वाचन एक प्रकारले जनमत संग्रह नै हो। हामीलाई तपाईले दिनुभएको भोटले हाम्रा उम्मेदवारहरू विजयी बन्नुहुन्छ कि हुन्न भन्ने सवाल भन्दा यी क्षेत्रलाई माया गर्ने अनि आत्मसात गर्ने नेपालीहरूको संख्या कति छन् भन्ने देखाउनु अत्यावश्यक छ, ताकि अब बन्ने सरकारले यी क्षेत्रलाई न्यायसङ्गत ढङ्गबाट उचित व्यवस्थापन गर्नै पर्ने रहेछ भन्ने महसुस गरोस्। स्मरण रहोस्, यी क्षेत्रहरूको दिगो व्यवस्थापन हाम्रा भावी पुस्ताका लागि अत्यावश्यक छ। किनकि हाम्रा बाबु नानीहरू जब ठूला बनेर समाजमा जिम्मेवार सदस्यका रूपमा आउनुहुनेछ, त्यो बेला यिनै क्षेत्रले विश्व बजारको वित्तीय क्षेत्रलाई प्रतिनिधित्व गरिरहेको हुनेछ। तसर्थ देश र भावी पिँढीका लागि समेत हाम्रो मत निर्णायक रहने कुरामा हाम्रो ऐक्यबद्धता अत्यावश्यक छ। विगतमा व्यवस्थापिका संसदमा यी क्षेत्रका बारेमा वकालत गर्न सक्षम व्यक्ति नपुग्नु नै यी क्षेत्रलाई नीति निर्माण तहले न्यायोचित ढङ्गबाट सम्बोधन अनि व्यवस्थापन गर्न नसक्नु हो। यो पटक यसका लागि व्यवस्थापिका संसदमा आवाज बुलन्द गर्ने अठोटका साथ हामीले योग्य व्यक्तिहरूलाई प्रतिनिधि सभाका लागि उम्मेदवार बनाएका छौं। 77 वटै जिल्लामा रहनुभएका नेटवर्क इन्डस्ट्री तथा क्रिप्टो एसेट्सका हिमायती मित्रहरूलाई एउटै मोर्चामा एकबद्ध हुन आह्वान गर्नुका साथै देश विदेशमा रहनुहुने नेपाली मित्रहरूले पनि यसको आवश्यकताका बारेमा आफ्ना आफन्तजनहरूलाई सुसूचित अनि सुशिक्षित गर्नुहुनेछ भन्ने सद्विश्वास हामीले लिएका छौं। आगामी 2079 मङ्सिर 4 को आसन्न निर्वाचनमा राप्रपा नेपालका उम्मेदवारहरूलाई चुनाव चिन्ह तीर एरो अर्थात् धनुवाणमा आफ्नो अमूल्य मतदान गर्न तमाम आदरणीय मतदाता समक्ष हार्दिक अपिल गर्दछौं। जय राष्ट्र, जय जनता।